रात को उजेली में जब ताराहरू चिमचिम्याउँछन् उग्रेका आँखाहरू ठप्प बन्द हुँदै जब लासमा परिणत हुन्छन् तब सुन्दर बजार चलमलाउँछ डगमगाउँछ। नमस्कार, म सरिता भुजेल। तपाईँलाई थाहा छ लाटीको छोरो भन्ने नाटक मञ्चन हुँदैछ नि। अनि तपाईँलाई यो थाहा छ कि यो नाटक कहाँ हुँदैछ? पुरानो घर थिएटरमा। पुरानो घर थिएटर सिनामङ्गलमा छ। यदि तपाईँ पुरानो बानेश्वरबाट सिनामङ्गल आउँदै हुनुहुन्छ भने केएमसी हस्पिटल नपुग्दै आठ घर जति वर एउटा सानको कट्टी रोल र टेस्ट अफ काठमाडौँको बिचमा सानो सटरसँगै भित्र एउटा गल्ली देख्नुहुनेछ। देख्नुभयो? यही त हो पुरानो घर थिएटर। यो कथा अब्बा भन्ने पुस्तकबाट लिएको हो, जसको कथाकार हाम्रो आदरणीय दाजु श्याम शाहजी हुनुहुन्छ। एकचोटि उहाँ के भन्नुहुन्छ यो नाटकको बारेमा, यो सुनौँ न त है। मैले 2071 सालमा अब्बा भन्ने कथा सङ्ग्रह मेरो प्रकाशित भएको थियो, त्यसमध्येको एउटा कथा लाटीको छोरो भन्ने कथा हो। मूल त मैले यो कथा लेख्दाखेरि खास गरी यो कथामा त एउटा लाटी नबोल्ने क्यारेक्टर जसमाथि समाजमा भएका एकदम एउटा समाजका एउटा तहमा पुगेका मान्छेहरूले कसरी अत्याचार गर्छन् र त्यो अत्याचारको जिम्मा कसरी एउटा भुइँ मान्छे जो बोल्न सक्दैनन् त्यसका जिम्मा लगाइदिन्छन् भन्ने विषयमा लेखेको थिएँ। र मूलत यो कथा तपाईँ हामी बसेको एउटा समाजकै कथा हो, जहाँ यस प्रकारका अन्यायहरू तल्लो तब्कामा बसेका मान्छेहरूलाई निरन्तर भइरहेको छ, त्यो राज्य पर भइरहेको हुन्छ, एउटा चलिआएको चलन रीतिरिवाज समाज एउटा त्यसबाट नै भइराखेको हुन्छ। मैले लेखेको मैले त्यसभित्र रहेका क्यारेक्टरहरू त्यसभित्र रहेका पात्रहरू तपाईँ हामी बसेकै समाजको पात्रहरू हुन्, खास गरी एउटा ठाउँभन्दा दूर दराजमा र त्यो आफूले हामी तपाईँ हामीले बसिरहेको हेरिरहेको भन्दा अलिकति गहिरो गरी हेर्ने हो भने ती कुराहरू आफ्नै आँखा अगाडि भइरहेको हामीले पाउँछौँ। र त्यसै तिनै चिजहरूमा खोज्दाखेरि एउटा कथा हो यो लाटीको छोरो। त्यो कथामा सुलक्षणजीले निकै अगाडि नाटक बनाइसक्नु भएको थियो र त्यो नाटकलाई धेरै नै माया पनि पाएको थियो, धेरै नै प्रतिक्रिया धेरै नै पोजिटिभ रिस्पोन्सहरू पनि आएको थियो। त्यो नाटकलाई फेरि एकपटक लिएर आइरहनु भएको छ, आशा छ पहिला जसरी नै फेरि एकचोटि माया गरिदिनुहुनेछ, हेरिदिनुहुनेछ, प्रतिक्रियाहरू दिइदिनुहुनेछ। यही पौष 30 गतेदेखि माघ 9 गतेसम्म नाटक मञ्चन हुँदैछ, हरेक दिन साँझ 4:45 बजे। शनिबार चाहिँ 200 हुँदैछ है, फेरि दिउँसो र साँझ।